आत्मविश्वास थियो र रुक्सनाको फेनोमेटी आत्मा थियो, रुक्सना अलरेडी विनर भइसकेको छ भनेर म मात्रै होइन हामी सयौँ हजारौँ लाखौँ फेनहरू चाहिँ विनर घोषित हुन्छ भन्ने विश्वासमा हुँदाखेरि अन्तिम नाटकीय हिसाबमा चाहिँ तपाईँको चाहिँ घोषणा गरेको क्षेत्र घोषणा गर्ने ठाउँमा पनि के चाहिँ गरेको छ भने तपाईँको टिम प्रमोदले आफै जज भएर आफ्नो दुईवटा श्रष्टाहरूलाई हात उठाएर जेनिस बाबुको हात उठाएर र सँगसँगै रुक्सना लिम्बूको छोरीको हात उठाएर माथि दुईवटा हात जोडेर अन्तिममा सस्पेन्ड बनाएर जेनिस बाबुलाई घोषणा गराएको छ त्यहाँनिर। त्यहाँ पनि नाटकै छ, खुलेर नाटकै छ त्यहाँ पनि। त्यसले गर्दा त्यो कुराहरू बुझ्दै जाँदाखेरि जति सक्दो कम्प्लेन होस् त्यस वास्तविक जतिसुकै असर लागोस् नकारात्मक सकारात्मक भनौँ त्यहाँ पैसाको चलखेल भएको कुराहरू खुलेआम चुहिएको छ, त्यहाँनिर पैसाको दलाल भएको कुराहरू खुलेआम चुहिएको छ त्यहाँनिर। यदि होइन भने म यो स्टेजबाट तामसाङ अनलाइन टिभीबाट यहाँनिर गल्ती गरेको छुइनँ भनेर उसले सामाजिक सञ्जाल होस् कि प्रष्ट टेलिभिजन होस् कि खुला मिडियामा आएर उसले उहाँले बोलिदियोस् मैले यो गल्ती गरेको छुइनँ होइन भनेर प्रष्ट गरोस् र रञ्जित गर्मिजले बोलिदियोस् र भोइसका किड्स भोइसका आयोजक जिम्मेवार आयोजक टिमले बोलिदियोस् कि हामीले यो आवाजको विरुद्ध गल्ती गरेको होइन भनेर र त्यसको म खुलेर भन्छु तापलेजुङबाट म नवीन पोङलाई कारवाही गरेर जेल हालेर देखाओस् कि हाम्रो आवाज गल्ती हो भने गल्ती गर्यो। र अन्तिममा सबैभन्दा ठुलो कमजोरी के छ भने भोइस अफ क्रिसमा खल्ती एप डाउनलोड गरेर भोट हाल्ने भनेर एउटा डिजाइन बनाउने एउटा एप बनाउने अनि विश्वभरबाट घाँस काटेर पानीको घुर्को काटेर भोट दिन लगाउने अनि देश विदेशबाट बालबालिकालाई भेला पारेर साङ्गीतिक प्रतिस्पर्धा गरेको नाटक गर्ने अनि अन्तिममा सकि नसकि आफ्नो आफ्नो फेन रोज्ने प्रतिस्पर्धामा भोटको सिस्टम बनाउने। यो भोटको सिस्टम दलाल हो, यो भोटको सिस्टम नै अराजक नीति हो, तर पनि बाध्य भयो कि सिस्टममा आएपछि दिनुपर्छ भनेर लागि पऱ्यो, हामी पनि लागि पऱ्यो। तर अन्तिममा सबैभन्दा ठुलो कमजोरी आयोजकको के छ भने भोट किन डिजिटल भोट किन आउट गरिएन, किन डिजिटल भोट फल्नाले रुक्सना लिम्बुले यति, जेनिस उप्रेतीले यति, नुमा राईले यति, सुप्रिम मण्डलले यति, अनुजा करडियाले यति, तपाईँको पासाङदेवी शेर्पाले यति, है किन भनेन, किन भनिएन र किन देखाइन डिजिटल भोट किन सार्वजनिक गरिएन। यो सार्वजनिक गरिनु पर्थ्यो, सबैभन्दा ठुलो कमजोरी त्यो छ। र बारम्बार विश्वभरिबाट भोट सार्वजनिक किन भएन भएन भन्दा आज किन भयो जान्न चाहन्छौँ कि, किनकि उहाँ धेरै दुःख गर्नुभयो तापिजुङबाट र रुक्सना जीवन रुक्सनाले जिताउ अभियानमा निकै नै उहाँले तापिजुङ बजारमा निकै नै दुःख गर्नुभयो र प्लस हाम्रो टिभी अनलाइनबाट पनि प्रसारित भएको थियो र केही समय अगाडि रुक्सनाको नाम लिएर धेरै भोइस अफ किड्स द भोइस अफ किड्स नेपालमा चलेका एउटा नेपालको आइडल धेरै नै धाँधले चलिरहेछ अहिले र उहाँले थोरै केही शब्दहरू बोलिदिनु भएको थियो किन बढी किन थोर किन कम भयो पक्कै हामी उहाँसँग चाहिँ जोड्नेछौँ। दर्शकबिन यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई सहयोग गर्नुहोला। स्वागत छ तपाईँलाई नवीन पमुजी। नमस्कार, शुभ अनलाइन टिभी A1 नेपाल र तामसाङ अनलाइन टिभी मार्फत विश्वभरि बसेर चाहिँ अनलाइनको मिडियामा सदा सर्वदा शुभ शुभचिन्तक शुभेच्छु भएर रहिरहने र विशेष गरेर अहिले भर्खरै सिद्धिएको द भोइस अफ किड्स नेपालको ऐतिहासिक अन्तर्राष्ट्रिय स्तरको बाल प्रतिस्पर्धा साङ्गीतिक कार्यक्रमको विषयमा चलिरहेको चर्चा परिचर्चाको विषयमा फेरि पनि यहाँले केही कुराहरू मबाट प्रश्न लिनु खोज्नु भएकोमा विश्वभरि बस्ने दर्शकहरू विशेष गरेर कला सङ्गीत साहित्य प्रेमी साहित्य अनुरागी कला अनुरागी र बाल प्रतिभाहरूलाई इज्जत र सम्मान गर्नुहुने सम्पूर्ण कला साहित्य प्रेमी महानुभाव दाजुभाइ दिदीबहिनीमा फेरि पनि शुभ अनलाइन टिभी र ताङसाङ अनलाइन टिभी साथमा शुभ अनलाइन टिभी A1 नेपाल र ताङसाङ अनलाइन टिभीको साथमा रहनुहुने दर्शक महानुभावलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। विशेष गरी तपाईँलाई अहिले कमेन्टमा निकै नै गाली गर्नुभएको छ याद छ नि, तपाईँको विभिन्न ठाउँमा अहिले सामाजिक सञ्जालमा छप्ती भाइरल भएको छ, तपाईँको विभिन्न शब्दहरूमा धेरैजनाले गाली पनि गर्नुभएको छ, तर वास्तवमा तपाईँलाई चित्त नबुझेको खण्ड चाहिँ के हो त, तपाईँलाई रुसाले जित्नुपर्छ भन्ने हो कि या त उहाँ चाहिँ लिम्बू जातिको मात्र त्यहाँनिर नाम आएको भए चुप लागेर बस्थ्यो भन्ने खालको कुरा छ, तपाईँलाई चित्त नबुझेको खण्ड के हो त्यो थोरै खुलाइदिनुहोस् न। धन्यवाद शुभ अनलाइन टिभीका सञ्चालक शेर्पाजी। हजुर, मैले पनि हेरेँ, म जो तापलेजुङबाट एउटा भोइस अफ किड्स नेपालको कार्यक्रम काठमाडौँमा चलिरहँदाखेरि एउटा बाल अन्तर्राष्ट्रिय स्तरको एउटा बाल साङ्गीतिक बाल प्रतिभाहरूको आयोजना भएर भोइस अफ किड्स नेपालले हिमालय एडीको एउटा पर्दामा चाहिँ आयोजना गरेर चाहिँ देश विदेशका दर्शकहरूसँग एउटा राम्रो खालको साङ्गीतिक कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि संसारभरिबाट हिमालय एडीको पर्दामा केन्द्रित भएको थियो,
मनहरू आँखाहरू र एउटा भोटिङ सिस्टमबाट बाल प्रतिभाहरूलाई विजय घोषणा गराउने विनर गराउने भनेर एउटा व्हिप जारी भएको थियो भाइस क्रिसबाट चाहिँ त्यो बमोजिम देश विदेशबाट आफ्नो आफ्नो रोजाइको र आफ्नो आफ्नो चाहिँ माया गरेका सर्जकहरू अथवा प्रतिस्पर्धी बाल बालिकाहरूलाई चाहिँ सहयोग गर्दै जाने क्रमहरू तीव्र भइराखेको थियो। अब यस बिचमा के आयो भने हामी ताप्लेजुङवासीलाई पनि विशेष गरेर भन्नै पर्दाखेरि सुरु सुरुमा त कसलाई भोट दिने के हो भन्ने कुरा सबै अनभिज्ञ थियो। खल्ती एप डाउनलोड गरेर भोट दिने भन्ने खालको एउटा जारी भए पनि खल्ती एप डाउनलोड गरेर भोट दिनु गाह्रो भइरहेको अवस्था थियो, त्यति सजिलो रहेनछ थिएनछ। त्यसको विभिन्न माध्यमहरू अनलाइन मिडियाको अनलाइन प्रक्रियाहरू र डिजिटल माध्यमको सिस्टमहरूलाई प्रयोग गर्नु सर्वसाधारणले गाह्रै हुने रहेछ। त्यो हिसाबमा हामी रहिरहँदाखेरि कसलाई भोट दिने कसरी भन्ने अवस्थामा सुरु सुरुमा मैले पनि दार्जिलिङबाट आउने पाहुना नानी छोरी पेमा तामाङलाई मैले पनि भोट दिने मन गरेका थिएँ र दिएको हो। र दोस्रोमा मैले सुदूरपश्चिम नेपालबाट आउने सुप्रिम मल्ललाई मैले पनि भोट दिएको थिएँ किनभने उहाँहरूको कला प्रतिभा मलाई पनि मन परेको थियो। त्यस्तो भइरहँदाखेरि जब जब भोइसको चाहिँ सिजन आठमा प्रवेश गर्ने समयमा चाहिँ काठमाडौँबाट झापा पाँच थर हुँदै तापेसम्म एउटा नेटवर्क आइपुग्यो। त्यो नेटवर्क के थियो भने भोइससँग जोडिएको नेटवर्कमा रुखसना लिम्बूलाई जिताउनको लागि तापेसमबाट पनि एउटा केही कार्यक्रमहरू गरिदिन आह्वान आइपुगेको थियो र त्यो आह्वान मसँग जोडिन पुग्यो र मसँग जोडिसकेपछि के गर्ने त कसो गर्ने भन्ने कुराहरूमा ठिकै छ त सहयोग गरौँ न त, हामी सबैलाई सहयोग गरेका छौँ, आगो लाग्दा पनि सहयोग गरेका छौँ, रोगी पीडितलाई पनि सहयोग गरेका छौँ, दुःख दर्द पीडित सहयोग गरेका छौँ, विभिन्न गीत सङ्गीत कलामा हुने र फिल्मी क्षेत्र हुने हरेक क्षेत्रमा हामीले बारम्बार सहयोग गरेका छौँ भने एउटा अबोध पालिका को प्रतिभालाई सहयोग गर्दा के हुन्छ त भन्ने हामीले सल्लाह गऱ्यौँ र केही साथीभाइहरू छलफल गरेर सल्लाह गरेर हामीले सामान्य 10-20 हजारको यसो भोट हालिदिउँ त भनेर एउटा सुरु गरेको। तर गर्दै जाँदा र बढ्दै जाँदाखेरि रुक्सुदा लिम्बूको जुन एउटा प्रतिभा जुन एउटा दमदार कला प्रस्तुति उहाँको प्रकृति उहाँको आवाज उहाँको प्रस्तुति र उहाँको आन्तरिक कलाको दम्भ र क्षमता देख्दाखेरि मनमुग्ध भइयो, लाभान्वित भइयो र उहाँले त्यो रुक्सुदा नानीले हाम्रो मन जितिदियो। जितेपछि हामी निकै गहिरिएर रुक्सुदा जितो अभियानमा हामी लाग्यौँ र टिमहरू बढाउँदै गयौँ, दिनहरू बढाउँदै गयौँ, समय बढाउँदै गएर हामी चाहिँ लगभग एक हप्ताको निकै ठुलै सङ्घर्ष गरेर हामीले रुक्सुदा जितो अभियानमा भोटहरू पनि निकै राम्रो सङ्कलन गऱ्यौँ। ताप्लेजुङवासी सम्पूर्ण कला साहित्य प्रेमी व्यवसायी विद्यार्थी शिक्षक कर्मचारी सबै क्षेत्रबाट सक्दो सहयोग भएको छ र सहयोग दिनुभएको छ र त्यो सहयोगलाई हामीले डिजिटल माध्यमबाट रुक्सना जिताउँ अभियानको टिमबाट हामीले चाहिँ खल्ती एपमा सक्दो भोट गरेका छौँ, यसको पनि हामी सार्वजनिक गर्ने तयारी गरिराखेका छौँ। तपाईँको थोरै एउटा आवाज काट्यो यसमा चाहिँ छ्याम प्रतिशत हामी र किनकि तपाईँको रुक्सनाले जितोस् भन्ने आवाज हो तपाईँको यो विषयमा म भन्न खोजिराखेको थिएँ। मैले हेरेँ जुन रुक्सना जितौँ अभियानको जुन एउटा कार्यक्रम सकियो त्यो मात्रै होइन, भोइसको जुन एउटा कार्यक्रम को अन्तिम पहिलो सिजनको कार्यक्रम सकिने साथ फाइनलिस्ट भयो, विवाद आयो र केही कमेन्टहरू गरियो। त्यसमा तपाईँको के थियो भने रुक्सना जितौँ अभियानमा हामी श्रेष्ठ रूपमा लागिराखेको हुँदाखेरि जो कोहीले पनि आफूले माया गरेको र आफूले एकदम गहिरिएर सहयोग गरेको मन वचन कर्मले सहयोग गरेको आफ्नो श्रष्टाहरू हार्दाखेरि जो पनि दुखित हुन्छ त्यो विषयमा मेरो पर्सनल रूपमा र ताप्लेजुङको सिङ्गो रुक्सना जितौँ अभियानको टिमको टिममा हामी सबै दुखित भएको हो, म मात्रै होइन हाम्रो टिमै दुखित भएको हो। त्यस्तो भएर र अर्को कुरो मैले ठिकै छ तपाईँको मैले कुराहरू प्रष्ट गर्न खोजेको छु, त्यो विषयमा मैले केही कमेन्टहरू गरेका थिएँ र केही आवाजहरू मैले फालेको थिएँ, त्यो विषयमा धेरै कमेन्टहरू देखियो। तपाईँको मैले एउटा टिकटक मात्रै बनाएको थिएँ, त्यो टिकटकमा तपाईँको 30 घन्टाभित्रमा तपाईँको 372,000 बढी भ्यू भएको छ, तपाईँको 29,000 बढीले लाइक गरेका छन् भने तपाईँको 400 बढीले कमेन्ट गरेका छन् त्यहाँ। त्यो कमेन्टमा कतिपय सर्जकहरूको भनाइहरू बुझाइहरू सही देखिन्छ, कतिपय सर्जकहरूको कमेन्ट कर्ताहरूको भनाइहरू अराजकता पनि देखिन्छ, असली शब्दहरू पनि देखिन्छ, तर ती सबै कमेन्ट गर्ने लाइक गर्ने र त्यो शब्दहरूको उठानको लागि प्रत्यक्ष अप्रत्यक्ष जानेर अनजानी जस्तो रूपमा भए पनि कमेन्ट लाइक गरेर त्यो विषयमा उठान गर्ने सम्पूर्ण देश विदेशमा रहनुहुने मित्रहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु किनभने
कम्तीमा बुझेर होस् या नबुझेर होस् कम्तीमा त्यो विषयमा ध्यान केन्द्रित गर्नुभएको छ। रुक्सा लिम्बू हुनुपर्छ भन्ने आवाज उठानु हो त तपाईँको? होइन, त्यो होइन, मैले भनिराखेको थिएँ, भनेर भन्न खोजिरहेको थिएँ, तपाईँले फेरि दोहोऱ्याउनु भयो, धन्यवाद। के हो भने विशेष कमेन्टमा हेर्दाखेरि पनि तपाईँको एकछिनको लागि कलाकार बाबु सुप्रिम मल्ल पनि दमदार हिट थियो, जेनिस उप्रेति पनि दमदार र कलात्मक र शक्तिशाली एउटा कलाकार बाल कलाकार हो भन्ने कुराहरू पनि प्रशस्त आइरहेको छ। र त्यो सँगसँगै मैले यहाँनिर नाम सबै यकिन गर्न सकेको छैन, तर मैले यहाँनिर भर्खरै एउटा स्टाटस पनि फालेको छु, विशेष गरेर जेनिस बाबु मेन्सुमा दार्जिलिङबाट आउनुभएको, दार्जिलिङको मिरिकबाट आउनुभएको मेन्सेमा राई छोरी अनुजा करडिया, नुमा राई, पासाङजी शेर्पा र उहाँसँगै आउने तपाईँको सुप्रिम मन सुसनी गुरुङ, सबैभन्दा कान्छी र रमाइली एउटा रमाइलो खालको एउटा प्रकृति भएको सबैभन्दा कान्छो उमेर 6 वर्षको बालिका सुसनी गुरुङ, ल सबै उत्तिकै दमदार र उत्तिकै प्रतिभाशाली थिए र सबै हुन्। र त्यसमा के छ भने जुन एउटा फाइनल भोइसको किड्सको अन्तिम तपाईँको चाहिँ कस्तो भोइसको अन्तिम तपाईँको चाहिँ ग्रान्ड फिनेली जुन एउटा अन्तिम घोषणा हुने बेलामा समयमा तपाईँको जुन एउटा नाटक देखिएको छ, जुन एउटा छलकपट देखिएको छ, जुन तपाईँको एउटा ड्रामा भएको छ, तपाईँले त्यो कुरालाई फोकस गरेर मैले केही शब्द बोल्दाखेरि, केही शब्द हाइलाइट गर्दाखेरि रुक्सनाकै लागि मात्रै आवाज उठाउने, जातीयताको कुरा गर्ने, रुक्सनाकै लिम्बू रुक्सना लिम्बूलाई मात्रै हाइलाइट गर्ने। म तपाईँलाई सोध्न चाहन्छु कि छलकपट केमा भयो, प्रश्न विचार तपाईँको यो विषयमा धेरै कुराहरू फोकस गरेर नै पर्दैन, धेरै कुराहरूलाई चाहिँ आउटिङ, धेरै कुराहरू आवाजमा छरेर चिचिरहनै पर्दैन। तपाईँको यसको दुई चारवटा पोइन्टहरू सार्दाखेरि त्यो दुई चारवटा पोइन्टलाई ओकालिएर त्यो दुई चारवटा पोइन्टलाई प्रष्ट गर्न सकियो भने सबै कुरो भ्रमहरू गल्तीहरू कमी कमजोरीहरू कहाँ भएको थियो भने त्यहाँ प्रश्न आउँछ। यो कुरालाई भनौँला, तर म अलिकति मेरो तपाईँले अगाडि सोधेको प्रश्नको रुक्सना लिम्बूलाई मात्र किन फोकस गरियो भन्ने त्यो मान्यता कति साथीभाइहरूले दाजुभाइ दिदीबहिनीहरूले राख्नुभएको छ, कमेन्ट गर्नुभएको छ, चिच्याउनु भएको छ, कतिपय अराजक शब्दहरूले चाहिँ पनि गाली गलौज गरेर कमेन्ट गर्नुभएको छ, मैले अघि उहाँ सबैलाई धन्यवाद दिइसकेको छु। वास्तवमा के हो भने जेनिस उप्रेतिको कमजोरी हो, जेनिस उप्रेतिले चाहिँ विनर हुनु पाउँदैन भन्ने भनाइ कदाचित होइन, जेनिस उप्रेति पनि उत्तिकै दमदार, जेनिस उप्रेति पनि उत्तिकै कलात्मक, जेनिस उप्रेति नानी बाउको पनि कला त्यत्तिकै क्षमतामा थियो, जेनिस उप्रेति हुँदाखेरि त्यत्रो आपत्ति होइन होइन। र जेनिस उप्रेति र रुक्सना लिम्बू दुइटै जज प्रमोदको टिम प्रमोदको बाट उक्सिएर आएका, टिम प्रमोदबाट उठिएर आएका दुइटै एउटै कोचको चाहिँ स्टुडेन्टहरू, एउटै कोचको चाहिँ सङ्गीत विद्यार्थीहरू, बालकहरू, हामी दुईतिर सम्मान छ। तर कुरो कहाँ आपत्ति हो भने जुन एउटा रुक्सना लिम्बूकै पक्षमा किन आपत्ति गरियो र बोलियो भन्ने कुरामा म प्रष्ट के भन्न चाहन्छु विश्वभरि बस्ने सर्जकहरूलाई, अनलाइन टिभीको शुभचिन्तकहरूलाई र विशेष गरेर भोइस अफ किड्समा ध्यान केन्द्रित गरेर देश विदेशमा रहनुहुने दाजुभाइ दिनहरूमा के भन्छु भने रुक्सना लिम्बूकै विचार के अरे विषयमा किन मैले आवाज उठान चिच्याएँ भन्दाखेरि मलाई लाग्छ आज यो भोइसको बारेमा आवाज उठाउने म मात्र एउटा छुइनँ कि लाग्छ विश्वहरूमा हजार विश्वभरिमा हजारौँ सर्जकहरू हजारौँ व्यक्तिहरूले आफ्नो आफ्नो क्षेत्रबाट आवाज उठाएको छ। तर रुक्सना लिम्बूकै बारेमा विनर हुनु पर्थ्यो, रुक्सना लिम्बू अलरेडी विनर भइसकेको भन्ने कुराहरूलाई उठाएर म अलिकति के प्रश्न गर्न चाहन्छु भने रुक्सना लिम्बू तपाईँको विभिन्न अनलाइन टिभीले लिएको विशेष गरेर भोइसले चलाएको युट्युब च्यानलमा गएर खोज्नुहोस् त्यहाँनिर र भोइस आफैले चलाएको युट्युब च्यानलमा सर्च गरेर जानुहोस् र विभिन्न अनलाइन माध्यममा के अरे चाहिँ आउट भएका समाचार हेर्नुहोस्, प्रत्यक्ष दर्शीहरूसँग गएर भेट्नुहोस् र भेटौँ त्यहाँ के भएको छ भने विशेष गरेर तपाईँको टप 8 टप 16 जाँदाखेरि सबैभन्दा पहिला सबैले मानेको सर्वश्रेष्ठ सबैको आँखाको तारो र सबैलाई मन जिरिङ्ग बनाउने आत्मा जितेको दार्जिलिङबाट एउटा इन्डियाको चाहिँ दार्जिलिङबाट पाहुना स्वरूप आउने एउटा पेमा तामाङ जुन एउटा सानो बालक छोरी थियो उहाँमा सबै ध्यान केन्द्रित भएको थियो, उहाँलाई टप 8 अनौठो पाराले नसोचेको तरिकाले उहाँलाई थालियो, त्यहाँबाट शङ्का उपशङ्का सुरु हुन थालिसकेको थियो विश्वभरिका सर्जकहरूबाट, विश्वभरिका फ्यानहरूबाट के हुँदैछ भैसिसले कतै खेलबाट गर्न थालेको छैन भन्ने शङ्का उपशङ्का उठ्न थालेकै थियो र थालेकै हो यो मैले होइन विश्वभरिमा तपाईँहरू संसारलाई सोध्नुहोस् कतिले यो कुराहरू प्रष्ट बुझेको छ कतिले बुझेको छैन यो त्यहाँबाट खेलबाट सुरु हुनुभएको थियो एउटा शङ्का थियो त्यो नहुँदै तपाईँको टप 8 फाइनल जुन एउटा तपाईँको चाहिँ ग्रान्ड फाइनल जुन एउटा तपाईँको चाहिँ ग्रान्ड एउटा चाहिँ फाइनलको एउटा चाहिँ रिजल्ट आउट हुनुभन्दा तपाईँको लगभग 30 अगाडि 26-30 अगाडि टिम प्रमोदले जो टिम प्रमोद भनेको चाहिँ एउटा यस्तो इमान्दार यस्तो एउटा बौद्धिक र यस्तो यो शानदार अनि तपाईँको चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा गायन क्षेत्रमा अवमूल्य अमूल्य भएको चाहिँ एउटा इज्जतदार गायक हुन्
भनेर विश्वले सम्मान गरेको र अहिले पनि गरिराखेकै छन्. तर त्यो विषयमा टिम प्रमोदले फाइनल हुनुभन्दा अगाडि त तपाईँको 30 घन्टा अनुमान 30 घन्टा अगाडि नै तपाईँले चाहिँ जेनिसले जस्तै जितेर जित्नु भनेर रुक्सनाको नामलाई जोडेर आफ्नो फ्यानलाई आफ्नो टिमकै चाहिँ एउटा स्टेडियमलाई चाहिँ रुक्सनाको नाम जोडेर चाहिँ जेनिसले जस्तै जित्नु भनेर 2 दिन अगाडि नै आवाज फुस्काउनु अनि आवाज फुस्काउनु अनि त्यसरी हुँदै तपाईँको अन्तिम अवस्थामा के छ होला भोट तपाईँको अघिल्लो दिन शनिबार शुक्रबारदेखि तपाईँको भोट हुनुपर्ने तपाईँको भोट शनिबार बेलुकाको 9 बजीसम्म तपाईँको 8:23-24 तपाईँको चाहिँ प्रोग्राम सुरु हुनु तपाईँको लाइभ सुरु हुनु अनि तपाईँको 9 बजीसम्म भोट दिनु भनेर भन्ने त्यो विषय त्यो विनरको घोषणा हुनुभन्दा अगाडि र 2 दिन जब प्रमोद टिम प्रमोदले जज प्रमोदले जुन 2 दिन अगाडि नै जेनिसले जस्तै जितेर देख्नु शुभकामना छ भनेर चाहिँ रुक्सनालाई शुभकामना दिनु त्यसको आसपासको समय तपाईँले गहिरेर हेर्न सक्नुहुन्छ र हेरौँ त्यहाँ के भएको छ भने त्यो बिचमा दर्जनौँ मिडियाहरूलाई तपाईँहरूले चाहिँ खोतलाएर हेर्नुहोस् त्यहाँ हामीले देश विदेशका तपाईँको फेसबुक टिकटकदेखि लिएर तपाईँको सामाजिक सञ्जाल युट्युब मिडिया सबैमा हेरौँ के थियो भने विश्वभरिमा जति रुक्सना लिम्बूको एउटा फ्यानहरू उठिसकेका थिए विश्वभरिको देश विदेशको सहर इन्डिया तपाईँको हङकङ सिङ्गापुर युके इन्डिया नेपालका सहरहरू गल्लीहरू गाउँदेखि बिस्तारमा जति रुक्सना लिम्बूको भोटर्स र फ्यानहरू थियो र हाई थियो त्यहाँको प्रत्यक्ष लाइभ स्टुडियोमा पनि गरे हेरौँ त्यति थियो. त्यो विषयमा अरू कुनै पनि प्रतिस्पर्धी बेबीहरूको प्रतिस्पर्धी बालबालिकाहरूको त्यतिको फ्यानहरू थिएन. त्यसप्रतिदेखि चाहिँ रुक्सना लिम्बू टप विनरमा पुगेको छ भन्ने कुरा त्यो एउटा प्रश्न देखाउँथ्यो. त्यति हुँदा हुँदै त्यसरी खेल हुँदा हुँदै अन्तिममा एउटा चाहिँ तपाईँको चाहिँ रञ्जित गजमेरको एउटा ड्रामा र प्रमोद खरेलको एउटा नाटकीय भाषा सङ्केत जुद्दा जुद्दै जुद्दै अन्तिममा गएर चाहिँ नाटकीय भाषामा जेनिस भनेर चाहिँ विनर घोषणा गरिएको छ र रुक्सनालाई यस्तो बिल्ली बनाएको छ त्यहाँ रुक्सना यति बिल्ली भएको छ कि रुक्सनालाई यति आत्मविश्वास थियो र रुक्सनाको फेनमा त्यहाँ थियो रुक्सना अलरेडी विनर भइसकेको छ भनेर म मात्रै होइन हामी 100,000-लाखौँ फ्यानहरू चाहिँ विनर घोषित हुन्छ भन्ने विश्वासमा हुँदाखेरि अन्तिममा नाटकीय हिसाबमा चाहिँ तपाईँको चाहिँ घोषणा गरेको छ. तर घोषणा गर्ने ठाउँमा पनि के चाहिँ गरेको छ भने तपाईँको टिम प्रमोदले आफै जज भएर आफ्नो 2 स्रष्टाहरूलाई हात उठाएर जेनिस बाबुको हात उठाएर र सँगसँगै रुक्सना लिम्बूको छोरीको हात उठाएर माथि 2 हात जोडेर अन्तिममा सस्पेन्ड बनाएर जेनिस बाबुलाई घोषणा गराएको छ. त्यहाँनिर त्यहाँ पनि नाटकै छ, खुलेर नाटकै छ त्यहाँ पनि. त्यसले गर्दा त्यो कुराहरू बुझ्दै जाँदाखेरि जति सक्दो कम्प्लेन होस् यस वास्तविक जतिसुकै असल नहोस् नकारात्मक सकारात्मक भनौँ त्यहाँ पैसाको चलखेल भएको कुराहरू खुलेआम चुहिएको छ. त्यहाँनिर पैसाको दलाल भएको कुराहरू खुलेआम चुहिएको छ. त्यहाँनिर यदि होइन भने म यो स्टेजबाट ताङसाङ अनलाइन टिभीबाट तपाईँको अनलाइन टिभी लगायत दर्जनौँ कतिपट्टि सेयर हुन्छ म के भन्न चाहन्छु भने टिम प्रमोदले प्रश्न गरोस् कि मैले यहाँनिर गल्ती गरेको छुइनँ भनेर उसले सामाजिक सञ्जाल होस् कि प्रश्न टेलिभिजन होस् कि खुला मिडियामा आएर उसले उहाँले बोलिदियोस् मैले यो गल्ती गरेको छुइनँ होइन भनेर प्रश्न गरोस् र रञ्जित गजमेरले बोलिदियोस् र भोइसका किड्स भोइसका आयोजक जिम्मेवार आयोजक टिमले बोलिदियोस् कि हामीले यो आवाजको विरुद्ध गल्ती गरेको होइन भनेर र त्यसको म खुलेर भन्छु तापलेजिङबाट म नवीन पोङलाई कारवाही गरेर जेल हालेर देखाओस् जेल हालेर देखाउँ कि हाम्रो आवाज गल्ती हो भने गल्ती गर्यो. र अन्तिममा सबैभन्दा ठुलो कमजोरी के छ भने भोइस अफ क्रिसमा खल्ती एप डाउनलोड गरेर भोट हाल्ने भनेर एउटा डिजाइन बनाउने एउटा एप बनाउने अनि विश्वभरबाट घाँस काटेर पानीको घुर्को काटेर भोट दिनु लगाउने अनि देश विदेशबाट बालबालिकालाई भेला पारेर साङ्गीतिक प्रतिस्पर्धा गरेको नाटक गर्ने अनि अन्तिममा सकि नसकि आफ्नो आफ्नो फ्यान रोज्ने प्रतिस्पर्धामा भोटको सिस्टम बनाउने. यो भोटको सिस्टम दलाल हो, यो भोटको सिस्टम नै अराजक नीति हो. तर पनि बाध्य भइयो कि सिस्टममा आएपछि दिनुपर्छ भनेर लागि परे, हामी पनि लागि पऱ्यो. तर अन्तिममा सबैभन्दा ठुलो कमजोरी आयोजकको के छ भने भोट किन डिजिटल भोट किन आउट गरिएन, किन डिजिटल भोट फल्नाले रुक्सना लिम्बूले यति, जेनिस उप्रेतीले यति, नुमा राईले यति, सुप्रिम मङ्गलले यति, अनुजा करडियाले यति, तपाईँको पासाङ देवी शेर्पाले यति, है किन भनेन, किन भनिएन र किन देखाइन, डिजिटल भोट किन सार्वजनिक गरिएन. यो सार्वजनिक गरिनु पर्थ्यो. सबैभन्दा ठुलो कमजोरी त्यो छ र बारम्बार विश्वभरिबाट भोट सार्वजनिक किन भएन भन्दा आज किन भोइस चुक्छ.